नमस्कार दर्शकबिन, आज हामीले करेला खेतीको व्यावसायिक रूपमा कसरी अत्यन्त राम्रोसँग गर्न सकिन्छ र सही प्रविधि के हो यसको र यसलाई कसरी हामीले राम्रोसँग उत्पादन गर्न सकिन्छ, यो लगाउने विधि के हो, यसमा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, कसरी थाँक्रा हाल्नुपर्छ, कसरी यसका अरू कुराहरूलाई मेन्टेन गर्नुपर्छ, मल कति मात्रामा हाल्नुपर्छ, यी सबै कुराहरूलाई हामीले भिडियोको अन्तिमसम्ममा सबै कुराहरू हामीले यहाँ बताउनेछौँ, राजहरू बताउनेछौँ। हजुरहरूले यो भिडियोबाट आफू एउटा सफल करेला खेती व्यावसायिक कृषक तपाईँहरू बन्न सक्नुहुन्छ। यो भिडियो हरेक कृषकको लागि एकदमै लाभदायक हुनेछ। अहिले हामीले करेला लगाएको केही दिन भएको छ, केही महिना भएको छ र यहाँ अहिले तपाईँहरूले केही मात्रामा करेलाहरू फलिरहेको तपाईँहरूले देख्नुभएको छ। हामीले यो झालबाट केही करेलाहरू बेची पनि सकेका छौँ। करेला खेती गर्दा यसका विधि विधानहरू के हुने गर्दछन् र यसलाई हामीले कसरी उत्पादन गर्न सकिन्छ, यो विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। करेला खेती लगाउँदा कस्तो किसिमको लोजिक हामीले लगाउनुपर्छ, कस्तो किसिमको तरिका, कस्तो किसिमको टेक्निक, कस्तो किसिमको उपाय हामीले अपनाउनुपर्छ, यो हामीले तपाईँहरूलाई बताउनेछौँ। हामीले करेला खेती लगाउँदा विभिन्न किसिमका तरिकाहरू लगाउने गर्दछौँ। कोही तरिकाहरू हाम्रा सफल हुन्छन् भने कोही तरिका असफल हुन्छन्, तर हामीले यहाँ पूर्ण रूपमा सफल अहिलेसम्मकै सबभन्दा राम्रो किसिमको फल उत्पादन हुने तरिका यहाँ तपाईँहरूलाई बताउन गइरहेका छौँ। ती तरिकाहरू के होलान् भनेर तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। कसरी यस्तो तरिकाले अब हामीले यो तपाईँको एक महिना अबको 15-20 दिनमा यो जति पनि यो खाली ठाउँ छ त्यो खाली ठाउँ सबै हाम्रो करेलाले भरिनेछ र अहिले हाम्रो चाहिँ बल्ल करेला केही माथिसम्म अब पुगिसकेको छ। यो अवस्था यहाँ तपाईँहरूले देख्नुभएको छ, यो दृश्यहरू हजुरहरूको सामने छ। अब हामी यो खेतीबाली कसरी चाहिँ अब सुरु गर्ने, कहाँबाट सुरु गर्ने, कसरी यस्तो बनाउने, कसरी लगाउने भन्नेलाई भन्ने विषयलाई हामी अब अगाडि बढाउँ। हामीले यता यही फिल्डको नजिकै जुन हामीले यहाँ करेला लगाएका छौँ यसको यता यहीँ नजिकै हामीले फेरि यो करेला अर्को करेला सुरु गरेका छौँ र म हजुरहरूलाई बताउन चाहन्छु, सबभन्दा पहिला हामीले थाँक्रा हाल्ने तरिका चाहिँ यो तरिकाले हामीले थाँक्रा नमस्ते बनाइन्छ र नमस्ते बनाइसकेपछि फेरि बिचमा अर्को त्यसरी चाहिँ बाँध्दै गएर हामीले यो दुईवटा बिचकोलाई हामीले यस्तो चाहिँ एउटा टनेल जस्तो चाहिँ निर्माण फ्रेम गरिन्छ र त्यो फ्रेम बनाउने क्रममा हामीले यसलाई यहाँबाट यसरी चाहिँ पहिला बाँस गाड्ने र यताबाट यो तरिकाले हामीले फेरि यसलाई चाहिँ यो दिने र बिचमा यस्तो सानसानो किलाहरू अनि यस्तो टोचनहरू लगाउने, फेरि यतापट्टिको साइडमा पनि यो तरिकाले हामीले बाँसलाई चाहिँ त्यही तरिकाले जुन तरिका हामीले उता विपरीत गरेका थियौँ त्यही तरिका यता पनि हामी गर्न सक्छौँ र यो गरिसकेपछि बिचमा हामीले यो जालो बन्ने र जालो बनिसकेपछि यताबाट यो हिँड्ने बाटो टिप्ने बाटो यो हुन्छ भने अहिले यसमा यो करेलाको झाँगहरू यसमा झाँगिन दिनु हुँदैन। पहिला सुरुमा यता आएको मुन्टाहरू पनि यतातिर लाएर चाहिँ सुरुमा अहिले लगाउनुपर्छ र यतापट्टिबाट औषधि हाल्ने ठाउँहरू टिप्ने ठाउँहरू बनाउनुपर्छ र अलि पछि जब अनि यता पनि चाहिँ हामीले करेलाको मुन्टा भरिदिनुपर्छ र यो बिचको जुन एक टनेलबाट अर्को टनेल बिचको दूरी 1, 2, 3, 4 मिटर लगभग 4.5 मिटर योबाट यहाँबाट त्यहाँ पारीसम्मको दूरी लगभग 4.5 मिटर 4 मिटरको दूरीको यो बिचमा तपाईँहरूले एउटा यस्तो टनेल बनाउनु पर्ने आवश्यक हुन्छ र हामीले यहाँ केही करेलाहरू टिपेर पनि यसरी टिप्दैछौँ, यसरी जम्मा गरिरहेका छौँ। दर्शकबिन, हामीले खेती गर्दाखेरि करेलामा अत्याधिक मलको आवश्यक पर्छ र तपाईँहरूले मल, जिङ्क, बोरेक, सल्फर, युरिया, डिएपी, पोटास, कुखुराको मल, गाईको मल एकदम प्रशस्त मात्रामा अचुर मात्रामा तपाईँहरूले मलको प्रयोग गर्नुपर्ने हुन्छ र त्यसलाई मल हालिसकेपछि 20-25 दिन अगाडि नै त्यसलाई जोतेर त्यसमा भएका सबै ढुसीजन्य चिजहरूलाई पुरैलाई चाहिँ कुहाएर माटो युक्त बनाउनुपर्छ र त्यसमा यस्तो किसिमको मल्चिङ लगाएर अनि यो किसिमको थाँक्राहरू तपाईँहरूले चाहिँ हालेर अनि यसरी बिरुवा एक बोटबाट म तपाईँहरूलाई यहाँ देखाउँछु। जस्तो तपाईँ देख्दै हुनुहुन्छ यहाँ एक बोट यहाँनिर छ, अर्को बोट हजुरहरूको अलिक टाढै नै हुन्छ तर यहाँदेखिको बोटभन्दा एक बोटको फेद हो। त्यसपछि हामी लगातार
अलि अगाडि बढ्यौँ भने यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ यो अर्को बोर्डको फेद यहाँनिर छ। यसरी हामीले यसको दुरीलाई तपाईँहरूलाई हामीले बुझाउँदाखेरि एक दुई साढे दुई मिटरको डिस्टेन्समा हामीले एकबाट अर्को बोर्डको दुरी लगाउनुपर्छ र एउटा मात्रै बोर्ड तपाईँहरूले यसरी लगाउनु पर्ने हुन्छ। र त्यसपछि अर्को दिशामा पनि त्यही तरिकाले तपाईँहरूले झाला लगाउनु पर्ने हुन्छ। त्यसरी झाला लगाइसकेपछि हामीले त्यो बिचको जुन ग्याप छ हाम्रो चार मिटर साढे चार मिटरको हुनुपर्छ भने यो चाहिँ हाम्रो एक मिटरको ग्यापमा हुनुपर्छ। जुन यो बिचको दुरी तपाईँहरूले देख्नुभएको छ यो डुरासो यो हाम्रो एक मिटरको ग्यापमा हुनुपर्छ। र यसरी बिरुवाहरू तपाईँले लगभग यसरी यसको दुरी साढे दुई मिटर दुई मिटरको हाराहरूमा यसरी बोर्ड एक बोर्डबाट अर्को बोर्डको डिस्टेन्स र यसरी एक ड्याङबाट अर्को ड्याङको भेटेन साढे चार मिटर फेरि यो बिचको दुरी एक मिटर बनाउने र माथिपट्टि अत्यन्तै बलियो तरिकाले तारहरू र डोराहरूको प्रयोग गरेर जाली बनाउने यस्तो किसिमको बङ्कर हुन्छ यसलाई। पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि बाँसका खपेटाहरू बनाएर त्यसलाई चाहिँ एउटा बिहामा लगाउने गेड जस्तो तरिकाले यस्तो यसलाई चाहिँ तपाईँको यस्तो तरिकाले बाँसलाई यस्तो तरिकाले गाडेर हामीले तलबाट माथिसम्म यसरी गाडेर एउटा चाहिँ बङ्कर बनाउने गर्दथ्यौँ र बाँसका झ्याङै ल्याएर हामीले हाल्ने गर्दथ्यौँ भने अब यसको तरिकाहरू फेर्दै हामीले डोरा र तारहरूको भरमा र यसरी टोचनहरू यसरी चाहिँ अब ढल्छ भनेर यसरी ठाउँ ठाउँबाट यसरी विभिन्न किसिमका टोचनहरूको सपोर्टको आधारमा हामीले यसलाई बलियो बनाउने प्रयास गर्छौँ र विभिन्न तरिकाले यसलाई हामीले नढल्ने जस्तोसुकै हावा आउँदा पनि नढल्ने बनाउने तयारी गर्छौँ र कहिलेकाहीँ चाहिँ अचानक ढल्न पनि सक्छ बलियो भएन हावा जोड विपरीत अथवा भुमरी खेलेर आयो भने विभिन्न तरिकाले बाँसहरू कुहिएका परे अथवा कमजोर परे भने त्यो ढल्न सक्छ र यसको लागि तपाईँहरूले पिल्लर अथवा फलामका किलाहरू अत्याधिक बलियो बनाएर माथि फलामकै जाली हालेर पनि व्यावसायिक रूपमा सात आठ वर्षको योजनामा गर्न सक्नुहुन्छ र सधैँ एकै ठाउँमा करेला लगाइराख्दाखेरि त हुँदैन तपाईँको हामीले घुम्ती बाली चाहिँ गर्न सक्छौँ त्यसरी हामीले सफल हुन सक्छौँ। र सबभन्दा ठुलो मेन कुरो भनेको यो किसिमको तपाईँहरूले चाहिँ थाँक्रा जुन मेन्टेन यो जुन तरिका छ यो तरिका अति उत्तम यो एकदमै उत्तम तरिका हो र अति अनुभवी तरिकाले गरिएको यहाँ काम देख्नुमा आइरहेको छ र यही तरिका नै सबभन्दा उत्तम तरिका हो र तपाईँहरूले यस्तो किसिमको बङ्कर अलग अलग तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ यही नै गर्नुपर्छ भन्ने होइन तर हजुरहरूले के हो भने यसको जुन चाहिँ कतिसम्म यो झाल फैलन्छ र कतिसम्म यसले उत्पादन दिन्छ यसको हामीले कुन तरिकाले चाहिँ यो झालमा कति फलाउने कतिको बाक्लो हुन्छ यो कुरालाई हजुरले आफ्नो आत्ममूल्याङ्कन गरेर आफ्नो जस्तो वातावरण अनुकूल छ गाउँघरमा अब भिडाला जमिनहरू हुन्छन् त्यसमा त्यस्तै किसिमको थाँक्राहरू हामीले हाल्न सक्छौँ भनेदेखि यो चाहिँ तराई क्षेत्रमा हामीले यसरी थाँक्रा हाल्न सक्छौँ आफ्नो अनुकूल वातावरण अनुकूल हजुरले आफ्नै तरिकाको एउटा चाहिँ गरेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि यसमा विभिन्न किसिमका रोगहरू लाग्ने यी समस्याहरू आउन सक्छन् त्यस्तोमा यो ट्र्यापरहरू हालेर जुन यो बत्तिलाहरू कुहाउने यस्ता किसिमका किराहरू यसमा आएर टाँसिन्छन् यो तपाईँहरूले चाहिँ बजारमा सजिलोसँग किन्न पाउनुहुन्छ ठाउँ ठाउँमा यी कुराहरू तपाईँहरूले झुन्डाउन सक्नुहुन्छ। हामीले अर्को यतातिर पनि यता विभिन्न किसिमका ट्र्यापरहरू औषधिका उहरू हामीले राखेका छौँ यी तरिकाले हजुरहरूले व्यावसायिक तरिकाले तरकारी खेतीहरूमा लहरे खेतीहरूमा करेला खेतीमा यसरी यो ध्यान पुऱ्याएर गर्छ लौकामा पनि यो अति आवश्यक हुन्छ र अरू अरू काँक्राहरूमा पनि यो किसिमको चाहिँ आवश्यक हुन्छ। यसरी तपाईँहरूले औषधि मूलो गर्नुभयो भने राम्रो हुन्छ र यो के जात हो भन्ने तपाईँहरूलाई लाग्ला यो अहिले पाली जातको चाहिँ करेला हो र हाइब्रिड खालको पाली जातको करेला यहाँ यसरी लगाइएको छ र यसरी तपाईँहरूले आफ्नो मौसम अनुकूल आफ्नो समय अनुकूल यो ग्रीष्म ऋतुमा अथवा गर्मी ऋतुमा गर्मी समयमा यो चाहिँ जब हाम्रो 25-27 डिग्री सेल्सियसबाट माथि तापक्रम हुन थाल्छ तब यसले चाहिँ राम्रो फल उत्पादन दिन्छ भने यो चिसोमा हामीले बेमौसमी निकाल्दाखेरि तपाईँले प्लास्टिकले ढाकेर चिसो मौसममा यसलाई हामीले बिरुवा अगाडि नै बढाउन सक्छौँ र हामीले बेमौसमी तरकारी निकाल्न सक्छौँ। यो अहिले यति बेलाको बेमौसमी हो यो अहिले तपाईँको वैशाखमा फागुनमै चैतमै र वैशाखमै फलिराखेको अवस्था छ। यसरी हामीले यसलाई प्लास्टिकको टनल बनाएर यी बिरुवाहरूलाई हामीले पहिला नै उमारिसकेका थियौँ र त्यही भएर यो छिटो फल्दै गएको छ यसरी हामीले व्यवसाय गर्न सकिन्छ र यसरी हामीले करेला खेती गर्न सकिन्छ र यो तपाईँहरूले मेन कुरो के बुझ्नु पऱ्यो भने थाँक्रा हाल्ने तरिका र बङ्कर बनाउने तरिका यसको इम्पोर्टेन्ट हो र कुन डिस्टेन्समा लगाउने मैले तपाईँहरूलाई बताइदिएँ र मल्चिङ गर्नुपर्छ यसरी चाहिँ झारहरू बिचको आयो भने झारहरू मार्ने उखाल्ने सफा चाहिँ एकदम मेन्टेन गर्नुपर्छ यो तरिकाले हामीले करेला खेती उत्पादन गर्न सकिन्छ। यसरी हामी एक सफल कृषक बन्न सक्छौँ र व्यावसायिक तरकारी कृषक भन्न सक्छौँ। जतिले पनि यो करेला खेती कसरी लगाउने होला व्यावसायिक रूपमा भनेर चाहिँ सोचिरहनु भएको थियो
उहाँहरूलाई यो भिडियोले अवश्य पनि उहाँहरूलाई केही न केही ज्ञान हुनेछ भन्ने मेरो एउटा विश्वास छ। र हजुरहरूले यो भिडियो यति बेलसम्म तपाईँहरूले हेर्नुभयो, धेरै धेरै धन्यवाद। र यस्ता कृषि सम्बन्धीका र आफ्नो आफूलाई आफ्नै देशमा बसेर व्यावसायिक बनाउने जुन यी नलेजहरू छन्, यी ज्ञानहरू छन्, यिनको लागि तपाईँ हाम्रो च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नुहोला र आफ्नो बनाउनु होला यो च्यानललाई सब्सक्राइब गरेर। अनि हामी तपाईँहरूलाई यस्ता विभिन्न किसिमका टेक्निकल र यी कृषिमा फाइदा हुने कुराहरू यहाँ यो युट्युब च्यानलमा हामीले अपलोड गर्नेछौँ र तपाईँहरूका जिज्ञासाहरू मेटाउनेछौँ। अति उत्तम तरिकाहरू के हुन्, कसरी लगाउन सकिन्छ, कसरी अत्याधिक व्यावसायिक कृषक बन्न सकिन्छ र सफल हुन सकिन्छ भन्ने कुरा र यसमा आइपर्ने समस्याहरूका विषयमा हामी तपाईँहरूलाई विस्तृत जानकारी दिनेछौँ। तसर्थ यो भिडियो तपाईँहरूलाई कतिको लाभदायक भयो कमेन्टमा कमेन्ट लेख्नुहोला। र यसरी नै हामीले करेला खेती लगाउन सक्छौँ र करेला खेती लगाउने तरिका नै यही हो र तपाईँहरूलाई मैले अघि नै भनिसकेँ आफ्नै तरिकाको थाँक्रा पनि तपाईँ लगाउन सक्नुहुन्छ। तर यति हो कि तपाईँहरू अनुभवी हुनु पऱ्यो, करेलाको झाल यति हुन्छ, यसरी फल्छ, यो हुन्छ, त्यो तरिकाले आफूले गर्न सक्नुहुन्छ। यदि फलामका चाहिँ पिल्लर हाल्न सक्नुहुन्छ, सिमेन्टका पिल्लर हाल्न सक्नुहुन्छ, तपाईँहरूले पर्मानेन्ट तरिकाले चाहिँ 10-20 वर्षको योजनामा काम गर्न सक्नुहुन्छ भनेदेखि त्यो तरिकाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ। र यसरी हामीले यो डिस्टेन्समा यो तरिकाले गरायौँ भने हाम्रा जुन चाहिँ फल्ने कुराहरू लगातार फलिराख्छन्। तपाईँहरूले धेरै बाक्लो लाउनुभयो भने पनि फल्दैन, यो किसिमको बङ्करहरू बनाउनु भएन भने पनि तपाईँहरूलाई उभिएर सजिलोसँग टिप्न मिल्दैन। तसर्थ यस्ता कुराहरूमा अति ध्यान दिनुहोला, किनभने हामीले समयको बचत गर्नुपर्ने हुन्छ, अत्याधिक फलाउनु पर्ने हुन्छ। हाम्रो समय गएपछि, हाम्रो खर्च भइसकेपछि हामीलाई उत्पादन राम्रो हुन सकेन भने हामीलाई धेरै घाटा हुन्छ। तसर्थ हजुरहरूले यो कुरालाई अत्यन्त मध्यनजर गरेर खेतीमा ध्यान दिनुहोला र यसरी अगाडि बढेर हामी तरकारी कृषक र करेला कृषक हामी बन्न सक्छौँ र यसरी करेला लगाउन सकिन्छ। र करेलाले हाम्रो स्वास्थ्यलाई पनि धेरै फाइदा गर्छ, हाम्रो मुटु भयो, हाम्रो मृगौला भयो, हाम्रो मस्तिष्क भयो, हाम्रा शरीरहरू भयो, यो औषधिको काम गर्छ। यसमा धेरै किसिमका पोषक तत्त्वहरू पनि हुन्छन्, तपाईँहरूले नेटमा पनि हेर्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। यी कुराहरू हजुरले अरू माध्यमबाट पनि थाहा पाउन सक्नुहुन्छ, तर यो सबैको मनपर्ने एउटा तरकारी हो। र तसर्थ यसको लागि भए पनि तपाईँहरूले हाम्रो च्यानललाई भिडियो मन परे लाइक गर्न सक्नुहुन्छ, कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, यसको कुनै पैसा लाग्दैन भन्दै अहिले म चिरञ्जीवी ढकाल यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, हजुरहरूले तिनजेलसम्म भिडियो हेर्नुभयो, हस् धन्यवाद। जय नेपाल, जय कृषि।